हेलो एभ्रिवान, हामीले चाहिँ पहिलोचोटि चाहिँ प्रिसिजन एन्ड सिग्निफिकेन्ट फिगरसम्म गरेको थियौँ है। सिग्निफिकेन्ट फिगर भनेर हामीले गरेको थिएनौँ, प्रिसिजनसम्म चाहिँ हामीले एकुरेसी र प्रिसिजन भनेर गरेको थियौँ। सिग्निफिकेन्ट फिगर भनेको अब के हो भन्दाखेरि जुन प्रिसिजन थियो, हामीले जुन प्रिसिजनको कुरा गऱ्यौँ है, कति प्रिसाइज छ भन्ने कुरालाई फिगरमा उ गर्दाखेरि जुन नम्बर हुन्छ, जुन डिजिट हुन्छ है, त्यो डिजिटलाई सिग्निफिकेन्ट फिगर भनिन्छ। जस्तै 3 भन्नु र 3.0 भन्नुमा कुन प्रिसाइज छ बढी? यो प्रिसाइज छ है, त यो भनेको 1 सिग्निफिकेन्ट फिगर भयो, यो चाहिँ 2 सिग्निफिकेन्ट फिगर भयो। ठिक छ। अझै हामी 3 × 10⁸ मा यसरी पछाडि कति 8वटा 0 भयो हैन। र यसको रियल स्पिड अफ लाइटको रियल स्पिड कति छ? 299 कति छ हैन। यदि त्यो प्रयोग गरे भने चाहिँ अब त्यो स्पिड अफ लाइट भनेर हेरौँ हैन। स्पिड अफ लाइट कति छ? रियल स्पिड स्पिड अफ लाइट 299,792,458 हैन। 299 यसलाई चाहिँ कपी गरौँ हैन। कति रहेछ त भन्दाखेरि 299,792,458 रहेछ। भनेपछि कुन प्रिसाइज यो भयो त? यो प्रिसाइज भयो हैन, यो भन्दा त हो कि नै? 3 × 10⁸ भन्नु र यो भन्नु त धेरै उ भयो हैन। भनेपछि यो चाहिँ कति सिग्निफिकेन्ट फिगर छ? यसको प्रिसाइजनेस 1 2 3 4 5 6 7 8 है। भनेपछि 8 यो 9 सिग्निफिकेन्ट फिगर छन्। यसमा चाहिँ 9 सिग्निफिकेन्ट फिगर छन्। यसमा चाहिँ जम्मा 1 सिग्निफिकेन्ट फिगर छ। ठिक छ। भनेपछि यदि चाहिँ मैले 299 अनि पछाडिको थाहा भएन मलाई, पछाडि चाहिँ 000 लेखिदिएँ यसरी है। 299 लेखेर अनि त्यसपछि 00 लेखिदियो भने 00 भन्दा पनि यहाँ चाहिँ राउन्ड अफ गरेर पनि 00 लेख्न नपाइने, 793 लेखेर अनि पछाडि चाहिँ 00 लेखिदिएँ। ठिक छ। भनेपछि यो कति सिग्निफिकेन्ट फिगर भयो त? 1 2 3 4 5 6 भयो, 6 सिग्निफिकेन्ट फिगर भयो है। अझै यहाँ म लिएर आएको छु सिग्निफिकेन्ट फिगर भनेर। यहाँ हेरौँ अब। सिग्निफिकेन्ट फिगर आर अल्सो नोन एज सिग्निफिकेन्ट डिजिट ओर प्रिसिजन भन्छ है। यो भनेको के हो भन्दाखेरि अफ अ नम्बर रिटन इन पोजिसनल नोटेसन आर डिजिट्स। यिनीहरू के हुन्छ? डिजिट्स हुन् द्याट क्यारी मिनिङफुल कन्ट्रिब्युसन्स। यिनीहरू डिजिट हुन् जसले चाहिँ मिनिङफुल कन्ट्रिब्युसन क्यारी गरेको हुन्छ है। टु इट्स मेजरमेन्ट रिजोल्युसन। मेजरमेन्ट रिजोल्युसनमा चाहिँ मिनिङफुल कन्ट्रिब्युसन गर्छ। जस्तै यहाँ 0 को चाहिँ त्यति ऊ छैन के है। यहाँ 0 को भ्यालु त छ हैन। यो 0 भएन भने फेरि प्रब्लम हुन्छ हैन। 0 को भ्यालु त छ, तर यो 0 त उ गरेन के। यो भन्नाले यसको ठाउँमा 0 लेखियो नि त त्यहाँ हैन। यो यति सम्झिन नसकेर त्यहाँ 00 लेखिदियौँ हैन। त त्यो 0 ले चाहिँ उ गएन के, सिग्निफिकेन्ट भएन के त्यति। कुरा बुझिन्छ? अब सिग्निफिकेन्ट फिगरमा कस्तोलाई उ गर्ने त? जस्तै अगाडि 0 को महत्त्व हुन्न है। अल लिडिङ जिरोज तिनीहरूको सिग्निफिकेन्ट हुँदैन 0 को है। अगाडिको 0 जस्तै 0 1 3 मा चाहिँ जम्मा 2वटा सिग्निफिकेन्ट फिगर छन्, त्यो हो 1 र 3। अगाडि चाहे जतिवटा 0 राखे पनि त्यसको केही मिनिङ छैन यसमा त हैन। पछाडिको 0 को मिनिङ छ, तर सिग्निफिकेन्ट प्रिसिजनमा चाहिँ मिनिङ भएन क्या त्यसको, प्रिसाइजनेसमा। ट्रेलिङ जिरोज वेन दे आर मेरेली प्लेस होल्डर्स टु इन्डिकेट द स्केल अफ द नम्बर है। एक्ज्याक्ट रुल्स आर एक्सप्लेन आइडेन्टिफाइङ सिग्निफिकेन्ट फिगर्स भनेछ है। भनेपछि स्पोरियस डिजिट इन्ट्रोड्युस्ड। अब यहाँ हेरौँ त
मोस्ट सिग्निफिकेन्ट र लिस्ट सिग्निफिकेन्ट भन्ने हुन्छ है। मोस्ट सिग्निफिकेन्ट भनेको सबैभन्दा हाइएस्ट एक्सपोनेन्ट भ्यालु भएको, सबैभन्दा अगाडिको डिजिटलाई हामी मोस्ट सिग्निफिकेन्ट बिट अथवा मोस्ट सिग्निफिकेन्ट डिजिट भन्छौँ हैन। कम्प्युटरमा भएको भए बिट भन्थ्यौँ, त्यसमा 0 र 1 हुन्छ हैन। त यहाँ 1 2 3 लेखेछ, 1 2 3 मा चाहिँ यो 1 चाहिँ सबैभन्दा हाइएस्ट उसमा छ, प्लेस भ्यालुमा छ है, त्यसलाई त्यही भएर मोस्ट सिग्निफिकेन्ट फिगर भन्छ। र 3 लाई चाहिँ के भन्छ त, 3 लाई चाहिँ लिस्ट सिग्निफिकेन्ट फिगर भन्छ, 3 ले चाहिँ लिस्ट सिग्निफिकेन्ट फिगर भन्छ। अनि यहाँ छ है, के भने भन्दाखेरि 12.34525 केजी, यो कति सिग्निफिकेन्ट फिगर छ त। सिग्निफिकेन्ट फिगर कसरी अब काउन्ट गर्ने भन्दाखेरि 12.34525 छ भने अगाडिदेखि काउन्ट गर्ने 1 2 3 4 5 6 7 हैन, 7 वटा सिग्निफिकेन्ट फिगर भयो यो, ठीक छ। त्यस्तै यो 12.345 मात्रै लेख्यो भने त्यो 5 सिग्निफिकेन्ट फिगर हुन्छ है। सिग्निफिकेन्ट फिगर अब थाहा भयो। र सिग्निफिकेन्ट फिगरको लागि चाहिँ एउटा चाहिँ मैले यहाँबाट चाहिँ एउटा के हालेँ भन्दाखेरि यो हालेँ, यो हेरौँ त, यो फोटोमा हेरौँ त के भने यो फोटोमा, यो कति सिग्निफिकेन्ट फिगर बनेछ यो 508.4 चाहिँ 508.0 चाहिँ 4 सिग्निफिकेन्ट फिगर छ हैन। त यो पछाडिको 0 पनि के हुन्छ, काउन्ट हुन्छ, र बिचमा भएको 0 चाहिँ काउन्ट हुन्छ, ठीक छ। अब हेरौँ यही बी नम्बरको हेरौँ, बी नम्बरको हेरौँ, यहाँ बी नम्बरको हेरौँ त, यहाँ यो पछाडिको 0 पनि काउन्ट भयो है। जस्तै हामीले चाहिँ 820.400 मात्रै भनेको भए हैन, यहाँ चाहिँ यति मात्रै काउन्ट हुन्थ्यो, 8204 मात्रै सिग्निफिकेन्ट बिट हुन्थ्यो, 0 चाहिँ हुँदैन थियो हैन। किनभने के हुन्छ भन्दाखेरि यो राउन्ड अफ साउन्ड अफ गरेर त्यो मिनिङ आउँथ्यो के, त्यो स्पिड अफ लाइटको जस्तै मिनिङ आउँथ्यो के हैन, त्यत्रो लामो घोक्न नसकेर अनि राउन्ड अफ साउन्ड अफ गरेर 3 × 10⁸ भनेको सजिलोको लागि भनेर त्यसरी भन्ने सेन्स आउँथ्यो कि यो दुईटा 0 हुँदाखेरि। तर 0.0 थपिदिने बित्तिकै यसको मिनिङै चेन्ज भयो के, त्यो 0 नै हो भनेर है। 0.0 थप्ने बित्तिकै यहाँ भएको यो 0 को मिनिङ के हो त, 0 नै हो भनेर चाहिँ सिग्निफिकेन्ट गरिदियो के। अघि चाहिँ स्पिड अफ लाइटमा चाहिँ 3 × 0.00000 यसरी हुँदाखेरि त्यसको स्पिड एक्ज्याक्टली 300 नै हो, 3008 वटा 0 नै हो भन्ने कुरा चाहिँ सिग्निफिकेन्ट थिएन, भन्न सकिन्थेन हैन, किनभने त्यसको त 299 कति हो हैन। तर यहाँ अहिले 0.0 थप्ने बित्तिकै के भयो त, यहाँ भएको 0 चाहिँ 0 नै हो भनेर भयो क्या, त्यही भएर यो सिग्निफिकेन्ट बिट भयो के। यसको महत्त्वपूर्ण उ छ के, सिग्निफिकेन्ट रोल छ के यहाँ है, 0 नै हो। त्यही भएर बिचमा भएको 0 चाहिँ 0 नै हो भनेर उस हुन्छ हैन। बिचमा छ भने, नम्बरहरूको बिचमा छ भने त्यसको पनि एउटा सिग्निफिकेन्स छ त्यो 0 को है। भनेपछि यो कति सिग्निफिकेन्ट बिट भयो त हाम्रो, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा सिग्निफिकेन्ट भयो, कुरा बुझिन्छ। अब यहाँ हेरौँ 1.0200 × 10⁵ केजी भन्दाखेरि यहाँ कति सिग्निफिकेन्ट फिगर छन्, कति सिग्निफिकेन्ट फिगर छन्, 5 किन भन्ने हो त भन्दाखेरि यसलाई त मैले यसरी पनि लेख्न सक्थेँ नि त 1.02, त्यस पछाडि 00 लेख्न किन जरुरी थियो, सिधै मैले 10⁵ लेखिदिन्थेँ, लेख्न सक्थेन त्यसलाई मैले 1.02 अनि इन्टु 10⁵ केजी लेख्न सकिन्थ्यो कि सकिन्थेन, त्यसलाई सकिन्थ्यो। तर मैले 0 नै थपेँ त्यहाँ 1.02 अनि त्यहाँ 0 लेखेरै छोडेँ भनेपछि के बुझ्ने त, यहाँ 0 नै हो भनेर है। यसको मिनिङ 10⁵ मल्टिप्लाई गरेपछि कति हुन्छ, 102 00 1 2 3 4 5
अझै एउटा 0 हुन्छ 1 2 3 4 5 ठीक छ यसको भ्यालु यति हुन्छ के यो पछाडीको 0 हो कि कति हो यो थाहा छैन हैन त्यो हाम्रो चाहिँ उसमा आएन है तर यति त मैले लेखेकै छु भनेपछि यति त मेरो सिग्निफिकेन्स छन् के यिनीहरुको है हरेक डिजिटको सिग्निफिकेन्स छ यहाँ 0 को पनि सिग्निफिकेन्स छ है अब यसमा हेरौं त डी मा 807 अनि 3टा 0 केजी भनेछ हैन भनेपछि यो पछाडीको 3वटा 0 चाहिँ सिग्निफिकेन्ट छैनन् है 807 मात्रै सिग्निफिकेन्ट छन् हामीले त्यही बुझिन्छ यो स्पिड अफ लाइट अनुसार नै बुझिन्छ सबै कुराहरु है ठीक छ कसैले 807 3वटा 0 पछाडी दियो भने त्यो पछाडीको 3वटा 0 को 0 नै हो भनेर चाहिँ सिग्निफिकेन्स छैन के अरु नम्बर हुन सक्छ भन्ने छ के त्यहाँ दिमागमा है त यसरी बुझ्नु पर्यो सिग्निफिकेन्ट बिट डिजिटहरु हैन यहाँ सोधेको पनि छ अब हामी चाहिँ एक्सरसाइज तिर लम्कुन भन्दा अगाडि यहाँ एउटा क्वेशन दिएको छ viscous force ठीक छ viscous force on sphere falling through the viscous medium depends on the radius and velocity अब यो म चाहिँ बुझाउनतिर लान्न हैन किनभने यो भिस्कोसिटी च्याप्टरमा पढ्छौ ठीक छ हामी चाहिँ यहाँ चाहिँ खाली डाइमेन्सनली एनालाइसिस गरेर उ गर्छौं है भेलोसिटीमा डिपेन्ड गर्छ एउटा भिस्कस मिडियम छ भनेको कुनै एउटा लिक्विड छ यहाँ है त्यो लिक्विडमा एउटा के खसिरहेछ त एउटा स्फेरिकल बल खसिरह है स्फेरिकल बल खसिरह यसको भिस्कस फोर्स चाहिँ यसमा लाग्ने चाहिँ भिस्कस फोर्स भनेको फ्रिक्सन फोर्स हो है बलमा जुन फ्रिक्सन यहाँ आइराछ यसमा अपथ्रस्ट भनेको छुट्टै कुरा हो है फ्रिक्सन फोर्स भनेको यहाँ भेलोसिटीले गर्दाखेरि आउँछ के हिँड्दाखेरि है लिक्विडमा भएको फ्रिक्सन फोर्सलाई भिस्कस फोर्स भन्छ ठीक छ त्यो फोर्स चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि यो जुन गोलो स्फेरिकल बडी जुन खसिरह त्यसको रेडियसमा जति ठुलो रेडियस भयो त्यति उसमा र अर्को कोएफिसिएन्ट अफ भिस्कोसिटी यो लिक्विड चाहिँ कति भिस्कस छ भिस्कस भनेको कति गाढा छ भेसलिनको कति पातलो छ कति बाक्लो छ भन्ने कुरा हो है कुनै लिक्विड कति पातलो कति बाक्लो है त्यो कुरा हो र यहाँ चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी अफ द मिडियम दुईटा कुरामा डिपेन्ड गर्छ भन्ने छ हैन र भेलोसिटी तीनवटा कुरामा डिपेन्ड गर्छ एउटा चाहिँ इटा भयो कोएफिसिएन्ट अफ भिस्कोसिटीमा डिपेन्ड गर्छ अर्को चाहिँ भेलोसिटी र रेडियस है तीनवटै कुरामा डिपेन्ड गर्छ यहाँ तीनवटै के हो त डाइमेन्सन भएको क्वान्टिटी हुन् इटा पनि के हो त कन्स्टेन्ट त हो हैन कन्स्टेन्ट हो इटा भनेको तर यहाँ डाइमेन्सन भएको कन्स्टेन्ट हो इटा भनेको ठीक छ डाइमेन्सन कन्स्टेन्ट भन्छ डाइमेन्सनल कन्स्टेन्ट भन्छ त्यसकारणले गर्दाखेरि यसलाई प्रोपोर्सनालिटी साइनबाट इक्वल टु साइन गर्नको लागि के आयो त कन्स्टेन्ट अर्को कन्स्टेन्ट थप्नु पर्यो के है यो कन्स्टेन्ट चाहिँ डाइमेन्सन भएको कन्स्टेन्ट हैन यो कन्स्टेन्ट भनेको जस्ट कन्स्टेन्ट हो वेयर के इज डाइमेन्सनलेस कन्स्टेन्ट है अब डाइमेन्सनमा लेख्नु पर्यो यसलाई यो डाइमेन्सनको फोर्सको भयो त्यस्तै अब यहाँ इटाको डाइमेन्सन भयो त्यसपछि यहाँ भेलोसिटीको डाइमेन्सन छ र रेडियसको डाइमेन्सन छ ठीक छ रेडियसको बिचमा राख्दै छ है यहाँ उल्टे गर्छ है यो बुकमा यसमा चाहिँ अलि मिस्टेक हाल्दिया y यता z यता भनेपछि यो यता गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि l t को पावर -1 भेलोसिटी को पावर y हो र r रेडियस को पावर z हो ठीक छ अब ठीक छ भनेपछि mlt -2 फोर्स भयो यतातिर के भयो त भन्दाखेरि m को पावर x भयो l को पावर y प्लस z भयो हैन ठीक छ यहाँ चाहिँ m इटा को m l पावर -1 t को पावर -1 हो इटा हैन
त्यही भएर यहाँ यल इटामा पनि यल नै छ भनेपछि माइनस एक्स हुने भयो माइनस एक्स ठिक छ। त्यस पछाडि टी को पावर चाहिँ एमएल टी को पावर चाहिँ माइनस एक्स जेड माइनस एक्स भयो हैन माइनस वाई माइनस एक्स र माइनस वाई हुने भयो ठिक छ। यति हुने भयो। यति गर्दाखेरि चाहिँ अब के गर्नु पर्यो इक्वेटिङ द पावर चाहिँ सेम उसमा उ गर्नु पर्यो एक्स इक्वल टु के आयो त 1 आयो अनि वाई प्लस जेड माइनस एक्स भनेको यति आयो है र यो एक्स माइनस एस जेड लेखेछ आरमा त रेडियसको त जेड हो ठिक छ। यहाँ चाहिँ एक्स माइनस एक्स माइनस वाई बराबर -2 भयो। त्यो गर्दाखेरि एक्स को भ्यालु 1 छ यहाँ -1 भयो प्लस वाई इक्वल टु 2 भयो वाई इक्वल टु 1 आयो ठिक छ। अब हेरौँ त यहाँ वाई प्लस जेड वाई को भ्यालु आइसके पछाडि पुट गरौँ त अब यहाँ आएको चाहिँ जेड को भ्यालु हो यो चाहिँ जेड को भ्यालु हो ठिक छ। भनेपछि फोर्स के आयो त अब एक्स वाई जेड पुट गरिदेऊ त एक्स वाई जेड सबै के आछ त 1 1 एउटा चाहिँ तीनवटै 1 आछन् है एक्स वाई जेड के आछन् तीनवटै 1 आछन् भनेपछि फोर्स इक्वल टु इटा को पावर 1 भेलोसिटी को पावर 1 रेडियस को पावर 1 है भनेपछि फोर्स इक्वल टु इटा भी आर भयो ठिक छ के इटा भी आर ठिक छ के पनि छ नि त के इटा भी आर के आयो त हाम्रो फोर्स आयो। ल अर्को क्वेसन हेरौँ त यहाँ फाइन्ड द डाइमेन्सन अफ द मास इन द सिस्टम फोर्स भेलोसिटी टाइम दिएको छ हो यो क्वेसन सोध्ने गर्छ है यो क्वेसन सोध्ने गर्छ यो मासलाई फोर्स र भेलोसिटी र टाइमको उसमा चाहिँ उ कन्भर्ट गर भनेर सोध्ने गर्छ यो है त हामीलाई एउटा रिलेसन थाहा छ फोर्सकै रिलेसन भनौँ मास इन्टु एक्सेलरेसन हैन। अब मलाई कन्भर्ट गर्नु के केसमा हो त फोर्स भेलोसिटी टाइम हो फोर्स त फोर्सै भयो एक्सेलरेसनलाई भेलोसिटी बाइ टाइम गरिदिन्छु मासलाई मास गराइदिन्छु हैन भनेपछि मास इक्वल टु के भयो त मास इक्वल टु फोर्स बाइ एक्सेलरेसन हैन फोर्स भनेको भेलोसिटी बाइ टाइम भनेपछि सबै आयो यहाँ सबै आयो फोर्स भयो भेलोसिटी पावर -1 भयो टाइम चाहिँ यसरी न्युमेरेटरमा जान्छ त्यही भएर टी को पावर 1 आयो है 2 मार्क्समा सोध्ने गर्छ है यो क्वेसन यस्तो। अब यो अर्कै टाइपमा सोधिदिने गर्छ त्यो रिलेसन जानेकै रिलेसनबाट सोध्छ। ल यसरी चाहिँ हाम्रो सक्यो हैन। यहाँ हेरौँ त क्वेसन यो इक्जाममा सोधिएका क्वेसनहरू हुन् के भने त यहाँ क्वेसन नम्बर 1 मा सर्ट क्वेसन हो यो द इनर्जी अफ फोटोन इज गिभन बाई ई इक्वल टु एचएफ फोटोनको इनर्जी चाहिँ ई इक्वल टु एचएफ भनेर दिएको छ जहाँ चाहिँ एच भनेको प्लान्क्स कन्स्टेन्ट हो एउटा कन्स्टेन्ट हो ठिक छ र एफ भनेको फ्रिक्वेन्सी हो रेडिएसनको भनेपछि त्यो प्लान्क कन्स्टेन्ट एच को डाइमेन्सन र युनिट निकाला भनेर सोधेको छ है ई इक्वल टु अब कसरी लेख्ने ई इक्वल टु एचएफ भनेर लेख्ने एच इक्वल टु ई बाई एफ भयो। यहाँ चाहिँ मैले एच यो ब्र्याकेटमा लेखेँ भन्नुको मतलब के हो त डाइमेन्सन अफ एच भनेको है यो भाषा हो डाइमेन्सन अफ एच भनेको ब्र्याकेटमा यसरी एच लेख्नु भनेको जेसुकै पनि ब्र्याकेटमा यसरी है बिग ब्र्याकेटमा लेख्यो भने चाहिँ त्यो के हो त डाइमेन्सन भनेको है। मैले के लेखेँ त ई बाई डाइमेन्सन अफ ई बाई डाइमेन्सन अफ एफ भयो हैन डाइमेन्सन अफ ई चाहिँ के भयो त एमएलटी को टर्ममा एम मास लेन्थ र टाइमको टर्ममा चाहिँ डाइमेन्सन अफ ई भनेको चाहिँ इनर्जीको डाइमेन्सन चाहिँ एम एल को पावर 2 टी को पावर -2 भयो है र टाइम भनेको टी को पावर -1 छ फ्रिक्वेन्सी भनेको चाहिँ 1 बाई टाइम पिरियड हो फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड ठिक छ। त्यस कारणले गर्दाखेरि के आयो त एम एल टु टी को पावर -1 यसको डाइमेन्सन आयो एउटा क्वेसन सक्यो 1 मार्क्स त्यहाँबाट आउँछ यहाँबाट।
र अर्को चाहिँ युनिट लेखे बापत आउँछ। इट्स युनिट विल बी इनर्जीको युनिट जुल छ, फ्रिक्वेन्सीको युनिट 1 टाइम पिरियड हो 1 सेकेन्ड भएर चाहिँ जुल सेकेन्ड भयो। ठिक छ, यसरी लेख्नु पर्यो है। 2 नम्बरको हेरौँ त। 2 नम्बर क्वेसनमा के सोध्यो, डिस्टिङ्ग्विस बिट्विन प्रिसाइज एन्ड एकुरेट मेजरमेन्ट्स। प्रिसाइज र एकुरेट मेजरमेन्ट्सको डिस्टिङ्ग्विस बिट्विन गर्नु पर्यो है। अब यो चाहिँ एकुरेसी भनेको के हो भन्दाखेरि, एकुरेसी रिफर्स टु हाउ क्लोज अ मेजरमेन्ट इज टु द ट्रु और एक्सेप्टेड भ्यालु। भन्नुको मतलब जुन हाम्रो ट्रु भ्यालु हो, हामीले कुनै एक्सपेरिमेन्ट गर्दाखेरि, कुनै एउटा अब्जर्भेसन गर्दाखेरि हामीले के गर्छौँ त, एक्सपेरिमेन्ट गर्दाखेरि त्यहाँबाट जुन एक्सपेरिमेन्टल भ्यालुहरू आउँछ, त्यो एक्सपेरिमेन्टल भ्यालु ट्रु भन्दा कति नजिक छ त, मतलब डिफ्रेन्स कति हो, एक्ज्याक्टली ट्रु नै आयो कि हैन, ट्रु आएन हैन, त त्यतिखेर चाहिँ के हुन्छ त, एकुरेसी हुन्छ। त्यतिखेर एक्सपेरिमेन्टबाट गरेको भ्यालु यदि चाहिँ उसित मिल्न गएन भने हैन, हाम्रो चाहिँ थ्योरिटिकल भ्यालुसित मिल्न गएन भने त्यतिखेर बल्ल के आउँछ त, एकुरेसी भन्ने टर्म आउँछ। त्यो भनेको के हो भन्दाखेरि एकुरेट भ्यालु भन्दा कति नजिक छ भन्ने है, ट्रु भ्यालु भन्दा कति नजिक छ, त्यो नै के हो त, त्यसको एकुरेसी हो। र प्रिसिजन भनेको के हो भन्दाखेरि, त्यो एक्सपेरिमेन्टमा मैले चाहिँ 5 चोटि एक्सपेरिमेन्ट गरेँ। 5 चोटि एक्सपेरिमेन्ट गर्दाखेरि सिम्पल पेन्डुलमको मैले एक्सपेरिमेन्ट गरेँ, टाइम पिरियड निकाल्ने है, सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्ने गरेँ। टाइम पिरियड कहिले आयो 2.2 सेकेन्ड भनेर आयो है, कहिले टाइम पिरियड आयो 2.15 सेकेन्ड भनेर हैन, कहिले टाइम पिरियड आयो 2.3 सेकेन्ड भनेर है, कहिले टाइम पिरियड आयो 2.32 सेकेन्ड भनेर है, यसरी कहिले आयो टाइम पोइन्ट 2.25 सेकेन्ड भनेर यसरी आयो है। भनेपछि कति नजिक नजिक छन् त यिनीहरू भ्यालु है, त्यो नै के हो त, यसको प्रिसिजन हो है। दुईटा मिनिङमा छुट्टा प्रिसिजनको। प्रिसिजनको त एउटा मैले भनिसकेँ, सिग्निफिकेन्ट फिगर भन्दाखेरि हैन। अर्को प्रिसिजन चाहिँ यो एक्सपेरिमेन्ट गर्दाखेरि यिनीहरूको भ्यालु कति, जस्तै मैले एकचोटि निकाल्दाखेरि 2 आयो, अर्कोचोटि हवात्तै 10 आयो भने त्यो भयो त, भएन, कम प्रिसाइज भयो के है। एकचोटि एक्सपेरिमेन्ट गर्दाखेरि 2 आयो, अर्कोचोटि 10, अर्कोचोटि गर्दाखेरि 15 आयो, अर्कोचोटि गर्दा 20 आयो भने त्यो अलि मिलेन के, त्यो 2 को नजिक नजिक हुन पर्यो। जस्तै मेरो ट्रु भ्यालु फर्मुलाबाट आएको भ्यालु चाहिँ मेरो टाइम पिरियड इक्वल टु 2π√LG, योबाट गर्दाखेरि फर्मुलाबाट आएको भ्यालु चाहिँ मेरो कति हो भन्दाखेरि 2.25 हो भने यसको वरिपरि हुन पर्यो के नजिकै, जस्तै 2.23, 2.2 यसको नजिक नजिक भयो भने हैन, त्यसलाई कम प्रिसाइज धेरै प्रिसाइज भयो भनिन्छ। जति नजिक भयो यसको वरिपरि सबै भ्यालुहरू नजिक नजिक भयो भने त्यसलाई बढी प्रिसाइज भनिन्छ। र यदि टाढा भए, जति टाढा भए त्यो चाहिँ के हुन्छ त, कम प्रिसाइज हुन्छ। ठिक छ, यदि यसको ग्राफ गराउने भने मानौ चाहिँ यो टाइम हो, टाइम पिरियड चाहिँ यति हो। ठिक छ, यो टाइम पिरियड हो 2.25 वाला है। र मेरो कति आहा भन्दाखेरि जहिलेसुकै 2.26 आयो, कहिले 2.27 आयो, कहिले 2.28 आयो हैन, कहिले 2.29 आयो है, जहिले यतै मात्रै आइरह है भन्दाखेरि चाहिँ मैले यिनीहरूको एभरेज निकाल्छु। 5वटा एक्सपेरिमेन्ट 5वटा भ्यालु निकालेपछि मैले के निकाल्छु त, एभरेज निकाल्छु। एभरेज निकालेको भ्यालु चाहिँ मेरो कति हो भन्दाखेरि 2.27 हो मानौँ हैन, 2.27 हो भने मेरो एकुरेसी भनेको यति हो है, मेरो यति यो इन्टरभल भनेको कति हो, एकुरेसी हो, यति एकुरेसी छ भनेर है। जति नजिक भयो त्यति बढी एकुरेसी भयो है। तर मेरो प्रिसाइजनेस भनेको यहाँदेखि जुन यो छ, यो के हो त, मेरो प्रिसाइजनेस हो
यो प्रिसिजन हो, त्यो एकुरेसी हो है। जहिले सुकै एक्सपेरिमेन्ट गर्दाखेरि 4-5 चोटि गरिन्छ र त्यहाँबाट चाहिँ आएको डाटाहरू चाहिँ एभरेज निकालिन्छ। एभरेज निकाल्दाखेरि त्यो एभरेज भ्यालु चाहिँ ट्रु भ्यालु भन्दा, फर्मुलाबाट आएको भ्यालु भन्दा कति डिफ्रेन्स छ, कति फरक छ, त्यो चाहिँ एकुरेसीमा पर्यो। प्रिसिजनमा चाहिँ मैले लिएको डाटाहरू कति नजिक छन्, कति टाढा छन् भन्ने कुरा चाहिँ प्रिसिजनमा पर्यो है। प्रिसिजन रिफर्स टु हाउ क्लोज मेजरमेन्ट अफ द सेम आइटम आर टु इच अदर। बुझियो? अब हेरौँ यहाँ अर्को क्वेसन हेरौँ त। अर्को क्वेसन नि यही, यो बहुत सोधे है, एकुरेसी र प्रिसिजन बहुत सोधेछ है। यहाँ अर्को क्वेसन हेरौँ त। यहाँ इन वान अफ द प्रिन्टेड डकुमेन्ट्स द युनिट अफ युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट इज यति भनेर चेक द करेक्टनेस अफ। अर्को चाहिँ करेक्टनेस भनेर बहुत सोधिरहेको हुन्छ है। करेक्टनेस भनेर धेरैचोटि सोधिरहेको हुन्छ करेक्टनेस कसरी गर्ने भन्ने कुरा चाहिँ मैले एउटा चाहिँ यहाँ गर्दैछु, त्यो चाहिँ मैले 7 नम्बरको गरिदिएको है। 7 नम्बरको पनि त्यस्तै छ। अ स्टुडेन्ट राइट्स एन एक्सप्रेसन फर द मोमेन्टम पी अफ अ बडी अफ मास एम, टोटल इनर्जी ई हैन, कन्सिडरिङ द ड्युरेसन अफ टाइम टी इक्वल टु यो मोमेन्टम बराबर √2 एम अनि इनर्जी अपन टाइम। करेक्टनेस सोधे, डाइमेन्सनल एनालिसिसबाट करेक्टनेस सोधे। अब यहाँ हेरौँ, पी भनेको मोमेन्टम हो, त्यसको फर्मुला एमबी हो भनेपछि ब्र्याकेटमा पी लेख्यो भनेको के हो त, डाइमेन्सन अफ पी भनेको त्यो भनेको है। डाइमेन्सन अफ पी बराबर के हुन्छ त, डाइमेन्सन अफ एम अनि इन्टु डाइमेन्सन अफ भेलोसिटी, मास र भेलोसिटीको डाइमेन्सन। ठिक छ, त्यो गर्दाखेरि मोमेन्टमको डाइमेन्सन यो आयो। ई भनेको इनर्जी हो, इनर्जीको डाइमेन्सन यो छ। टी भनेको टाइम हो, टाइमको डाइमेन्सन चाहिँ √मै उसमै टाइम लेखिन्छ, त्यो चाहिँ पछि लेखे पनि टाइमै बुझिन्छ हैन। यसरी चाहिँ टी नै लेखिन्छ के, एमलाई एममै लेखिन्छ है। पी र ईलाई चाहिँ मैले एमएलटीको टर्ममा लगेको, फन्डामेन्टल टर्ममा। एमएलटी त फन्डामेन्टल हुन् है, त्यही भएर उनीहरूको चाहिँ मैले सिधै एम भनेर उसमा लगेन के। अब हेरौँ के हो भनेको त हामीलाई, टु चेक द करेक्टनेस अफ रिलेसन। यो रिलेसनको करेक्टनेस चेक गर्न भनेको छ डाइमेन्सनल एनालाइसिसबाट है। अब मैले चाहिँ डाइमेन्सन के को निकालेँ, लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन मैले निकालिसकेँ। यो रिलेसनको लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन मैले के गरिसकेँ त, निकालिसकेँ। यहाँ छ यी पी भनेर लेखेछु डाइमेन्सन। राइट ह्यान्ड साइडको मैले अब डाइमेन्सन निकाल्छु। डाइमेन्सन अफ राइट ह्यान्ड साइड अफ द रिलेसन इज भनेर हैन। भनेपछि यो कन्स्टेन्ट 2 छ, त्यो 2 को केही पनि नलिने हैन। अरू के छ त क्वान्टिटीहरू, यो मास छ हैन, ई छ, टी छ हैन, यिनीहरूको चाहिँ गर्नु पर्यो। मासको √ छ, त्यही भएर पावरमा 1/2 गयो, √ भएको भएर। ठिक छ, र इनर्जीमा पनि के गयो त, 1/2 गयो। ठिक छ, टाइममा पनि के गयो त, -1/2। किन, त्यो टाइम चाहिँ डिभाइड बाई टाइम हो क्या, त्यो इनर्जी बाई टाइम भनेको हो, त्यही भएर त्यो चाहिँ डिभाइड बाई ऊ गयो क्या। यो बन्द गरौँ ल। एम इक्वल टु एमको पावरमा के गयो त, 1/2 हैन। र इनर्जीको के छ त हाम्रो, फेरि इनर्जीको ML2 अनि टीको पावर -2 छ है। भनेपछि इनर्जीको डाइमेन्सन 1/2 हाल्यो भने के हुन्छ त, ML2 टीको पावर -2, 1/2 गऱ्यो भने M पनि 1/2 हुन्छ, L पनि 2/2 हुन्छ, र T -2/2 गर्दाखेरि M चाहिँ 1/2 हैन, L चाहिँ 1 र T चाहिँ -1 हुन्छ। त्यही लेखेछु मैले यहाँ, त्यही लेखेछु है। र टाइम चाहिँ टीको पावर 1/2 -1/2 यसरी। त्यस पछाडि हाम्रो यो के भयो त, 1/2 + 1/2, मास चाहिँ 1 भयो हैन, लेन्थ चाहिँ L चाहिँ 1 भयो, टाइम चाहिँ -3/2 भयो। अब हेरौँ त, डाइमेन्सनली यिनीहरू दुईटा बराबर छन् त, बराबर छैनन्। मोमेन्टमको डाइमेन्सन यो छ हैन, र यो राइट ह्यान्ड साइडको डाइमेन्सन चाहिँ यो आछ है। मास, लेन्थ र टाइममा दुवै एक्सप्रेस गर्दाखेरि, दुवैलाई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड दुवैलाई मास, लेन्थ र टाइमको डाइमेन्सनमा एक्सप्रेस गर्दाखेरि के आछन् त, बराबर आछन् त, छैनन्।
हैन। त्यही भएर चाहिँ डाइमेन्सनल्ली p इज नट इक्वल टु √2m/t। सो द रिलेसन p बराबर यो इज इन्करेक्ट भनेर लेख्ने है। डाइमेन्सनल्ली यिनीहरू चाहिँ बराबर छैनन्, त्यही भएर यो रिलेसन चाहिँ करेक्ट होइन भनेर लेख्नु पर्यो। बल्ल 2 नम्बर आउँछ। अब यसको चाहिँ यस्तै खाले क्वेसन सोधिरा हुन्छ, करेक्ट इन्करेक्ट हैन। यो पनि गर्न सकिन्छ है। अब चेक डाइमेन्सनली द करेक्ट अफ स्ट्रोक फर्मुला। युजुअल मिनिङ भनेको छ, किनभने यहाँ युजुअल मिनिङको यहाँ भनिदिएको छैन, किनभने यो त बोर्ड इक्जाममा सोध्ने क्वेसन हो। बोर्ड इक्जामसम्म त तिमीहरू त सबै च्याप्टर पढिसकेका हुन्छौ, सबै च्याप्टर फिजिक्सको सबै च्याप्टर पढिसकेका हुन्छौ, सबै च्याप्टर पढिसकेका हुन्छौ भने त्यतिखेरसम्म त इटा भनेको के हो, आर भनेको के हो, भी भनेको के हो भन्ने कुरा त थाहा भइहाल्छ। यो फर्मुलै याद भइहाल्छ हैन। स्ट्रोक फर्मुला यो पछि पढ्छौ, भिस्कोसिटीमै पढ्छौ है। त्यतिखेर यो तिमीहरूलाई याद भइसक्छ है। अहिले त नयाँ लागिरा होला यो फर्मुला, कहाँबाट आयो के भयो यस्तो हैन। इटा भनेको के हो यताउति नयाँ लाग्यो होला, तर बोर्ड इक्जाम दिने बेलामा हैन, बोर्ड इक्जाममा यस्तो क्वेसन सोध्छ, बोर्ड इक्जाममा दिने बेलामा त त्यतिखेर नयाँ नौलो केही पनि लाग्दैन। ठिक छ। त्यस्तै चेक द करेक्टनेस अफ द फर्मुला पिभी इक्वल टु आरटी भनेछ है। गाह्रो छ केही छैन। पी भनेको प्रेसर हो, भी भनेको भोल्युम हो, आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हो, टी भनेको टेम्परेचर हो। सकिन्छ क्या यो पनि है। यसरी गर्न पर्यो भनेर बाटो देखाएको, सबै क्वेसन गर्न सकिन्छ। इज डाइमेन्सनल्ली करेक्ट इक्वेसन नेसेसरीली बी करेक्ट फिजिकल रिलेसन? वाट अबाउट डाइमेन्सनल्ली रङ इक्वेसन है। डाइमेन्सनल्ली करेक्ट इक्वेसन चाहिँ करेक्ट फिजिकल रिलेसन हुनुपर्छ भन्ने छैन है। जस्तै मैले चाहिँ फोर्स बराबर अलि पातलो गरौँ हैन। जस्तै यो फोर्स नलिउँ, फोर्स एउटा हामीलाई रिलेसन छ, फर्मुला छ, टाइम पिरियड अफ सिम्पल पेन्डुलम इज इक्वल टु 2π√L/g है। तर डाइमेन्सनल एनालाइसिसबाट के मात्रै आउँछ त, टाइम पिरियड इज इक्वल टु √L/g वाला मात्रै आउँछ। अगाडिको कन्स्ट्यान्ट के हुन्छ त्यो हामीलाई थाहा हुँदैन है। भनेपछि हामीले टाइम पिरियड इज इक्वल टु √L/g मात्रै लेख्यौँ भने त्यो करेक्ट छ त छैन। तर डाइमेन्सनली त करेक्ट छ त्यो है। डाइमेन्सनली करेक्ट छ तर फिजिकल्ली करेक्ट छैन त्यो है। 2π पनि हुनुपर्छ। ठिक छ। त्यही भएर यो रिलेसन देखाएर पनि हामीले भन्न सकिन्छ यो 2 मार्क्सको क्वेसन हो। अनि अर्को के सोध्यो भन्दाखेरि वाट अबाउट डाइमेन्सनली रङ इक्वेसन? डाइमेन्सनली रङ छ भने त्यो रङै हुन्छ है, त्यो भनेर लेखिदिनु पर्यो। अब अर्को हेरौँ त, यहाँ 6 नम्बरमा वाट इज द डिफरेन्स बिट्विन एकुरेट एन्ड प्रिसाइज मेजरमेन्ट? त्यो मैले भनिसकेँ। 7 नम्बरको मैले गरिदिइसकेँ। 8 नम्बरको पनि त्यस्तै हो हैन, करेक्ट र इनकरेक्ट देखाउने तरिका चाहिँ। 9 नम्बरको पनि त्यस्तै हो है। 10 नम्बरको हेरौँ। द डायमिटर अफ अ स्टिल रड इज गिभन एज 56.47 प्लस माइनस 0.02 mm भनेको छ। यसको के मिनिङ भयो त? वाट डज इट मिन भनेछ। त्यसको के मिनिङ हुन्छ भन्दाखेरि प्लस माइनस 0.02 mm चाहिँ घटबड हुनसक्छ भन्छ है। कहिलेकाहीँ बिस्कुटको खोलमा पनि हेर्नु होला, 50 ग्रामको बिस्कुट छ भने प्लस माइनस 5 ग्राम लेखेको हुन्छ। 5 ग्राम प्लस पनि हुनसक्छ माइनस पनि हुनसक्छ है। त्यति प्रिसाइज कोही पनि हुँदैन। 50 ग्रामको ठ्याक्कै 50 ग्रामै दिने है। अब त्यो मतलब पनि हुँदैन बिस्कुटमा 5 ग्राम बढी आयो कि कम आयो भनेर हैन। त्यस्तै हो। 5 ग्रामको कुरा नगरौँ, मिलिग्रामको कुरा गरौँ हैन। 10-20 ग्रामको त बिस्कुटै हुन्छ। अब यहाँ हेरौँ 56.47 प्लस माइनस 0.02 mm भनेको छ भनेदेखि यसको अर्थ यो 56.47 प्लस 0.02 गरेर चाहिँ 56.49 पनि हुनसक्छ र बढीमा यति हुनसक्छ र कम्तीमा कति हुनसक्छ भन्दाखेरि
माइनस 0.02 गरेर हाम्रो चाहिँ 56.45 हुनसक्छ है। त्यो हाम्रो दिएको चाहिँ यतिको भित्रमा हुनुपर्छ भनेको है। त्यो चाहिँ त्यति चाहिँ हाम्रो टोलरेन्स हो, त्यति चाहिँ हामीले उ गर्न सक्छौँ, घटबढ गर्न सक्छौँ त्यति 0.02। र अर्को क्वेसन हेरौँ 11 नम्बरको। द लेन्थ अफ रोड इज एक्ज्याक्टली 1 सेन्टिमिटर एन अब्जर्भर रिकर्ड्स द रिडिङ एज 1.0 सेन्टिमिटर, 1.00 सेन्टिमिटर र 1.000 सेन्टिमिटर विच इज द मोस्ट एकुरेट मेजरमेन्ट भनेको छ है। प्रिसाइज मेजरमेन्ट भन्नुपर्ने हो तर केही छैन। सबैभन्दा प्रिसाइज कुन छ भन्दाखेरि यो 1.000 छ है। 4 सिग्निफिकेन्ट डिजिट छ त्यसको। वाट डु मिन बाई सिग्निफिकेन्ट फिगर? सिग्निफिकेन्ट फिगर भनेको डिजिट हो जसको चाहिँ एकदमै ठुलो रोल हुन्छ त्यहाँ। इज द डिजिट द्याट क्यारी मिनिङफुल कन्ट्रिब्युसन टु इट्स मेजरमेन्ट रिजोल्युसन भनेर छ, विकिपिडियाबाट निकालेको एन्सर हो। अर्को हेरौँ त। अ स्टुडेन्ट राइट्स एन एक्सप्रेसन अफ द फोर्स कजिङ अ बडी अफ मास m टु मुभ इन अ सर्कुलर मोसन विथ अ भेलोसिटी v एज f इक्वल टु mv स्क्वायर डाइमेन्सनल टु चेक। अब यो चेक गर्नु पऱ्यो है डाइमेन्सनल्ली। f इक्वल टु mv स्क्वायर मात्रै निकाल्यो अरे स्टुडेन्टले, करेक्ट छ कि छैन भनेर चेक गर्नु पऱ्यो। यसको डाइमेन्सन लेख्नु पऱ्यो हैन। यतापट्टि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन मास, लेन्थ र टाइमको टर्ममा निकालेर कम्पेयर गरेपछि बराबर छ भने करेक्ट छ, बराबर छैन भने करेक्ट छैन भनेर भन्नु पऱ्यो है। डाइमेन्सनली करेक्ट र डाइमेन्सनली इनकरेक्ट। अर्को हेरौँ क्वेसन। यो पनि त्यही भनेछ, करेक्टनेस भनेको छ है। यहाँनेरि कस टीटा भनेको कन्स्टेन्ट हुन्छ है। यिनीहरू साइन कोसाइन यिनीहरू सबै ट्रिग्नोमेट्रिक रेसियो जति छन् तिनीहरूको चाहिँ एउटा पर्टिकुलर यो टीटा हुन्छ हैन। त्यो चाहिँ कन्स्टेन्ट गरेपछि के आउँछ त त्यो भन्दाखेरि एउटा न्युमेरिक भ्यालु आउँछ के। कस टीटा साइन टीटाको के आउँछ? न्युमेरिक भ्यालु आउँछ। त्यो न्युमेरिक भ्यालु आइसके पछाडि त्यो के हो त? कन्स्टेन्ट हो क्या, डाइमेन्सनलेस कन्स्टेन्ट हुन् यिनीहरू है। डाइमेन्सन नभएका कन्स्टेन्टहरू हुन्, त्यही भएर चाहिँ यिनीहरू हटाउन पाइन्छ है। मैले चाहिँ डाइमेन्सनमा चाहिँ डाइमेन्सन अफ h बराबर मैले के लेख्न सक्छु त? डाइमेन्सन अफ t डिभाइड बाई डाइमेन्सन अफ r रो र g यति गर्न सक्छु। 14 नम्बरको हेरौँ। 14 नम्बरमा चाहिँ यो कस टीटा चाहिँ रिमुभ गर्न पाइन्छ, डाइमेन्सनलेस कन्स्टेन्ट हो त्यही भएर है। अब मैले चाहिँ लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन mlt को उसमा लाग्ने र राइट ह्यान्ड साइडको डाइमेन्सन mlt मास लेन्थ टाइमको उसमा लाग्ने। त्यस पछाडि बराबर छन् कि छैनन् भनेर देखाउने हैन। छैनन् भने चाहिँ इनकरेक्ट भयो रिलेसन, बराबर छन् भने डाइमेन्सनली इक्वल छन् भने चाहिँ रिलेसन पनि करेक्ट छ भनेर भन्नु पर्यो है। त्यति गर्न सकिन्छ। नेम एनी टु फिजिकल क्वान्टिटिज विच ह्याभ द सेम डाइमेन्सन्स भनेछ है। क्यान अ क्वान्टिटी ह्याभ युनिट बट नो डाइमेन्सन? एक्सप्लेन भनेको छ है। डाइमेन्सन युनिट भएको चाहिँ त्यो हुन्छ है, एङ्गल डिग्री हुन्छ युनिट हैन। एङ्गलको रेडियन र स्टेरेडियन जुन युनिट छन् हैन, सोलिड एङ्गल र त्यो एङ्गल तिनीहरूको के हुन्छ? युनिट हुन्छ, तर चाहिँ उनीहरूको डाइमेन्सन चाहिँ हुँदैन है। त्यो भयो। अनि अर्को चाहिँ दुईटा फिजिकल क्वान्टिटी विच ह्याभ सेम डाइमेन्सन है। फरक फरक फिजिकल क्वान्टिटी तर सेम डाइमेन्सन भएका, त्यो चाहिँ लेख्नु पर्यो। स्ट्रेस र प्रेसरको हुन्छ है, दुईटा लेख्नु पर्यो। स्ट्रेस र प्रेसर लेख्नु पर्यो है। अरू आफै आउँछ भने गर्नु पर्यो हैन। तर अर्को के लेख्न सकिन्छ? स्ट्रेस र प्रेसर पनि लेख्न सकिन्छ है। स्ट्रेस भनेको यसको च्याप्टरै पढ्छौ, प्रेसर भनेको त थाहा होला है। प्रेसर भनेको थाहा होला। स्ट्रेस भनेको खालि के हो भन्दाखेरि यसमा चाहिँ रिस्टोरिङ फोर्स हुन्छ। जस्तै कुनै एउटा मेटलको रड छ यस्तो, ठिक छ, मेटलको रड छ, यसलाई मैले चाहिँ यहाँ लोड लगाएर यसलाई तन्काउने कोसिस गरेँ यसरी है। तन्काउने कोसिस गरेँ भने यसमा के हुन्छ? रिस्टोरिङ फोर्स डेभलप हुन्छ, जुन चाहिँ यसरी मोलिकुल मोलिकुल बिच हुन्छ है। यसरी चाहिँ रिस्टोरिङ फोर्स हुन्छ यसरी है, अपोजिट डिरेक्सनमा है। त्यो फोर्स चाहिँ एरियामा प्रोपोर्सनल हुन्छ। जति बढी एरिया भयो त्यति बढी फोर्स हुन्छ है। त हामीले चाहिँ पर युनिट एरिया कति हुन्छ त भनेर निकाल्नु पर्यो भने
त्यसलाई हामीले स्ट्रेस भनेर भन्छौँ। पर युनिट एरिया चाहिँ कति हुन्छ भन्ने कुरा। जस्तै प्रेसर पनि त्यही हो हैन। प्रेसर भनेको चाहिँ अब बाहिरबाट लगाएको यस्तो चाप हो हैन, फोर्स हो, ठीक छ। पर युनिट एरिया कति लागेछ चाप, त्यो पनि के हो, प्रेसर हो। अब यिन दुईटाको हेर्ने हो भने फिजिकल क्वान्टिटी सेम छ, फोर्स अपन एरिया हो, पर युनिट एरिया कति फोर्स लाग्यो भन्ने कुरा। तर मिनिङफुल्ली यिनीहरू दुईटा छुट्टा छुट्टै हुन्। यो रिस्टोरिङ फोर्सको कुरा गर्छ, यहाँ चाहिँ बाहिर एक्सटर्नल फोर्सको कुरा गर्छ। यहाँ चाहिँ प्रेसर भनेको एक्सटर्नल फोर्ससित रिलेटेड कुरा हो हैन, एक्सटर्नल फोर्स हुन्छ त्यहाँ। स्ट्रेस भनेको चाहिँ इन्टरनल फोर्स, कुनै बडीमा चाहिँ उत्पन्न भएको, उत्पन्न भन्नाले रिस्टोरिङ हुन्छ मोलिकुल मोलिकुल बीच, त्यो चाहिँ कुनै बाहिरी फोर्स लागेको बेलामा चाहिँ आफै डेभलप हुन्छ, बाहिरी फोर्स लागेको छैन भने हुँदैन है। यो स्ट्रेस भन्ने च्याप्टरमै पढ्छौ। अब यसलाई धेरै हुन गरौँ। 16 नम्बरको हेरौँ के भनेछ। 16 नम्बरमा y इक्वल टु a प्लस bt प्लस ct स्क्वायर भनेर भनेको छ। वेयर y इज द डिस्टेन्स एन्ड t इज द टाइम भनेछ भने डाइमेन्सन युनिट अफ c के हुन्छ भनेर सोधेको छ। यस्तो खाले क्वेसन पनि सोध्ने गर्छ। भनेपछि यस्तो क्वेसन आयो भने हामीले चाहिँ सिधै केही नसोचिकन प्लसमा छ भने है कस्तो क्वान्टिटीहरू एड गर्न मिल्छ त, त्यहाँ चाहिँ बराबर छ भने पनि भनेर पनि भनेछ है, बराबर छ भनेर पनि भनेछ। भन्नुको मतलब दुवै चाहिँ के छन् त, यताको युनिट र यताको युनिट अथवा डाइमेन्सनल्ली बराबर छन् है, डाइमेन्सनल्ली बराबर छन्। y को डाइमेन्सन र a को डाइमेन्सन बराबर छ, प्लस bt को डाइमेन्सन र y को डाइमेन्सन बराबर छ, ct स्क्वायर को डाइमेन्सन पनि बराबर छ है। डाइमेन्सन अफ y इज इक्वल टु डाइमेन्सन अफ a इज इक्वल टु डाइमेन्सन अफ bt, b र t को यसरी लेख्नुपर्छ है, डाइमेन्सन चाहिँ b अनि t, ठिक छ। त्यस्तै बराबर हुन्छ c र t स्क्वायरसँग। किन भनेदेखि यसको डाइमेन्सन र यसको डाइमेन्सन के हुनुपर्छ, बराबर हुनुपर्छ हैन, किनभने यहाँ बराबर इक्वल टु साइन दिएछ, ठिक छ। त यिनी डाइमेन्सनहरू बराबर हुनको लागि इन्डिभिजुअल्ली के हुनुपर्छ, बराबर हुनुपर्यो डाइमेन्सन। किनभने हामीले सेन्टिमिटरसित सेन्टिमिटर जोड्न मिल्छ है, केजीसित केजी जोड्न मिल्छ, 2 केजी प्लस 3 केजी 5 केजी लेख्न मिल्छ, ठिक छ। 2 न्युटन प्लस 3 न्युटन गरेर जोड्न मिल्छ। तर हामीलाई 2 न्युटन प्लस 3 केजी यस्तो फरक फरक युनिट छ, फरक फरक डाइमेन्सन छ भने तिनीहरूलाई जोड्न मिल्दैन। त्यसर्थमा यिनीहरू सबै जोडेर लास्टमा के आउनुपर्छ त, डाइमेन्सन अफ y को डाइमेन्सनसित सेम आउनुपर्छ है। y को डाइमेन्सन के हो त, l मात्रै हो, t को पावर 0, m को पावर 0, ठिक छ। त यिनीहरूको डाइमेन्सन पनि के आउनु पर्यो त, l मात्रै आउनु पर्यो है। र l आउनको लागि a बाट पनि l नै आउनु पर्यो, bt बाट पनि l नै आउनु पर्यो, ct स्क्वायरबाट पनि l नै आउनु पर्यो है। बल्ल l हामी जोड्न पाइन्छ, नत्र जोड्न पाइँदैन। जोडेर के हुनु पर्यो, डाइमेन्सन l हुनु पर्यो। तसर्थ ct स्क्वायरको डाइमेन्सन के हुनुपर्छ त भन्दाखेरि यो मेटाइदिउँ, ct स्क्वायरको डाइमेन्सन हुनुपर्छ l बाई t स्क्वायर। c र t स्क्वायरको डाइमेन्सन केसँग हुनुपर्छ त, l सँग बराबर हुनुपर्छ है। त्यसमा चाहिँ m र t लेखे छैन, m र t पावर 0 लेखे पनि भयो हैन। त c को डाइमेन्सन बराबर l बाई t लाई क्यापिटल t लेखे पनि भयो है, टाइम हो यो है। ct स्क्वायर यहाँ यो फर्मुलामा जुन t छ, a प्लस bt प्लस ct स्क्वायर, त्यसमा t इज द टाइम भनेर भनेको छ हैन। t इज द टाइम भनेपछि टाइमको डाइमेन्सन क्यापिटल t भनेर लेख्नुपर्छ, टाइमको डाइमेन्सन क्यापिटल t भनेर लेख्नुपर्छ, क्यापिटल t भयो, ठिक छ। भनेपछि c को डाइमेन्सन के आयो त हाम्रो, l t को पावर -2 आयो है। अब यसलाई मासको टर्ममा पनि लेख्नु पर्यो भने मास त छैन, 0 लेखिदिने है। c को डाइमेन्सन के आयो, m0 l t को पावर -2। अब यसैमा b को डाइमेन्सन सोध्यो अथवा a को डाइमेन्सन सोध्यो भने के गर्ने त, त्यही अनुसार गर्ने, सेम गर्ने। b को के आउँछ त, b को आउँछ
यल टी को पावर -1 आउँछ। बी को त्यस्तै सी ए को के आउँछ त यल मात्रै आउँछ ए को चाहिँ हैन। ए को डाइमेन्सन चाहिँ यल मात्रै हुन्छ। टी हाल्नु पर्यो भने 0 हाल्न सकिन्छ यसरी है, एम र टी हाल्नु पर्यो भने। बी को डाइमेन्सन के हुन्छ त सिधै हेरेरै थाहा हुन्छ है। बी को डाइमेन्सन सिधै हेरेर थाहा हुन्छ के यल टी को पावर -1, नत्र यही प्रोसेसले गर्ने है। बीटी को डाइमेन्सन एलसँग बराबर हुनुपर्छ, यसरी गर्ने। बीटी को डाइमेन्सन एलसँग बराबर हुनुपर्छ र बी को डाइमेन्सन के त यल डाइमेन्सन र टी भन्नाले यल टी को पावर -1 आयो है। यसलाई चाहिँ मास लेख्नु पर्यो भने m0 यल टी को पावर -1 यसरी पनि गर्न सकिन्छ है। ठीक छ। अब अर्को क्वेसन हेरौँ। यहाँ अब धेरै क्वेसन त छैन हैन, उस्तै छ है। प्लाङ्क कन्स्टेन्टबाट यो चाहिँ यहाँ ल्याम्डा वेभलेन्थ हो, पी मोमेन्टम अफ द फोटोन हो है। प्लाङ्क कन्स्टेन्टको चाहिँ निकाल्नु पर्यो एच डाइमेन्सन है। मोमेन्टम यो निकाल्न सकिन्छ है, सजिलो छ यो, कुनै गाह्रो छैन। के गरिदिने त एच बराबर ल्याम्डा पी गरिदिने। ल्याम्डा भनेको वेभलेन्थ हो भनेपछि लेन्थ हुन्छ यल हुन्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, मास भेलोसिटी यल टी को पावर -1 भनेपछि के भयो त एम यल टू टी को पावर -1 भयो है। यहाँ छ है। ठीक छ। अर्को हेरौँ त वाट इज द लिमिटेसन अफ डाइमेन्सनल एनालाइसिस। लिमिटेसन हामीले पढिसक्यौँ है। चेक द करेक्टनेस अफ द फर्मुला। यो फर्मुलाको करेक्टनेस चेक गर्न पर्यो डाइमेन्सनल एनालाइसिसबाट है। गर्न सकिन्छ यो पनि। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन बराबर देखाइदिने हैन। फोर्स एफ इज गिभन बाई यस्तो टर्ममा दिएछ फोर्स है। डाइमेन्सन अफ डी बाई बी भनेछ। 20 नम्बरको हेरौँ त फोर्स बराबर कति छ 20 नम्बरको। 20 नम्बरको हेरौँ त फोर्स बराबर कति दिएको छ। ए साइन बीएक्स प्लस सी साइन डिटी है। ए साइन बीएक्स प्लस सी साइन डिटी डी बाई बी को पहिला डी को डाइमेन्सन छुट्टै निकालौँ र बी को डाइमेन्सन छुट्टै निकालौँ हैन। त्यो अनुसारले चाहिँ एफ इक्वल टु ए साइन बीएक्स प्लस सी साइन डिटी होइन, कति हो जे भए पनि यस्तै टर्ममा त छ नि हैन, सी साइन डिटी। ठीक छ, यस्तै टर्म छ है। भनेपछि एङ्गल के हो त भन्दाखेरि डाइमेन्सनलेस क्वान्टिटी हो है। साइन कोसाइन यिनीहरू चाहिँ के को फङ्सन हुन् त एङ्गलको फङ्सन हुन् है। एङ्गलको फङ्सन हुन् साइन कोसाइन है। यिनीहरूमा चाहिँ इनपुट के हुन्छ त एङ्गल हुन्छ के, फङ्सन अफ एङ्गल। दिज आर ट्रिग्नोमेट्रिक फङ्सन, दे आर द फङ्सन अफ टीटा है। एङ्गलको फङ्सन हुन्, टीटा होस् चाहे अल्फा होस् जे को भए पनि एङ्गलको फङ्सन हुन्। भनेपछि एङ्गलको डाइमेन्सन हुन्छ त हुँदैन। एङ्गलको डाइमेन्सन के, एङ्गलको डाइमेन्सन m0 l0 t0 हो। भनेपछि बी र एक्स को डाइमेन्सन के हुनुपर्छ त बी को डाइमेन्सन र एक्स को डाइमेन्सन के हुनुपर्छ त m0 l0 t0 हुनुपर्छ, किनभने एङ्गलको डाइमेन्सन हुँदैन है। एक्स को डाइमेन्सन l हुन्छ, डिस्टेन्स हो त्यो है। र यहाँ टी को डाइमेन्सन डिटी जुन भनेछ यहाँ टी को डाइमेन्सन टी हो, टाइम भनेको है त्यो चाहिँ। भनेपछि बी र एल बराबर के भयो त यहाँ m0 l0 t0 हैन। बी को डाइमेन्सन के आयो त यहाँबाट भन्दाखेरि m0 l0 t0 डिभाइड बाई l गरेर चाहिँ m0 l को पावर -1 t0 आयो बी को डाइमेन्सन। त्यस्तै डिटी, डी को डाइमेन्सन र टी को डाइमेन्सन मिलाएर के हुनुपर्छ m0 l0 t0 हुनुपर्छ, एङ्गलको डाइमेन्सन हुँदैन है। डी बराबर के हुने भयो त m0 l0 t0 डिभाइड बाई टी भयो। ठीक छ, यहाँबाट चाहिँ के आयो त डी को डाइमेन्सन m0 l0 t को पावर -1। यसरी चाहिँ डाइमेन्सन निकाल्न सकिन्छ है। यस्तै खाले क्वेसन सोधिरा हुन्छ।
अब डी बाई बी को भनेछ है, डी बाई बी, डी र बी को त छुट्टै छुट्टै निकाल्यौँ हैन। डी बाई बी को डाइमेन्सन भनेको, डी बाई बी को डाइमेन्सन भनेको डी को डाइमेन्सन बाई बी को डाइमेन्सन, डाइमेन्सन अफ हैन, अफ डी बाई बी। डी को डाइमेन्सन छ m0 l0 t को पावर -1, बी को डाइमेन्सन छ m0 l को पावर -1 t0। के आयो त m0 l र t को पावर -1 आयो है। यसरी चाहिँ डी बाई बी को डाइमेन्सन यसरी आयो। अब हेरौँ अर्को क्वेसन के छ, डाइमेन्सनल फर्मुला अफ ग्रेभिटेसनल कन्स्टेन्ट। यो ग्रेभिटेसनल कन्स्टेन्टको डाइमेन्सनल फर्मुला लेखिदिने, सिधै लेखिदिने। राइट द डाइमेन्सनल फर्मुला अफ ग्रेभिटेसनल कन्स्टेन्ट एन्ड ल्याटेन्ट हिट है। अब ल्याटेन्ट हिट त पढे छैन अझै, हिट च्याप्टर पढेपछि पढ्छ, ठिक छ। भन्नुको मतलब यो बोर्ड इक्जाममा सोध्ने क्वेसन हो, त्यति बेरसम्म त सबै पढिसकेका हुन्छ। लिट ल्याटेन्ट हिट होस् जे होस् हैन, सबै पढिसकेका हुन्छ। त्यहाँबाट चाहिँ अब फर्मुलाबाट चाहिँ लेख्न सकिन्छ। इज अ डाइमेन्सनली करेक्ट इक्वेसन नेसेसरीली बी अ करेक्ट फिजिकल रिलेसन, जस्टिफाई योर एन्सर हैन। यसको एन्सर मैले भनिसकेँ। डाइमेन्सनली करेक्ट इक्वेसन चाहिँ फिजिकल रिलेसन करेक्ट हुनु जरुरी छैन। इक्जाम्पल नै दिएको थिएँ टाइम पिरियडको, टाइम पिरियड इक्वल टु 2π√L/g, टी इक्वल टु √L/g मात्रै गऱ्यो भने पनि के आउँछ त करेक्ट बन्छ हैन, तर त्यहाँ 2π छैन। चेक द करेक्टनेस अफ द फर्मुला, लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड बराबर देखाइदिने, करेक्ट भइहाल्यो हैन। अ स्टुडेन्ट राइट यो स्केप भेलोसिटीको लागि लेख्छ r/2gm भनेर, ठिक छ भने त्यसको चाहिँ डाइमेन्सनल एनालाइसिसबाट चाहिँ करेक्ट छ कि छैन भनेर चेक गर्नु पर्यो। स्केप भेलोसिटी, भेलोसिटीको हो रिलेसन भनेको हो त्यो, स्केप भेलोसिटी, भेलोसिटी हो त्यो भनेको 2gm भयो, ठिक छ। 2gm भयो भने पछाडि v बराबर के हुन्छ त, v को डाइमेन्सन लेफ्ट ह्यान्ड साइडको डाइमेन्सन निकाल्ने, त्यस्तै राइट ह्यान्ड साइडको डाइमेन्सन निकाल्ने, बराबर देखाइदिने। बराबर आएन भने चाहिँ डाइमेन्सनली बराबर छैनन्, त्यही भएर यो रिलेसन इन्करेक्ट हो भनिदिने। v को डाइमेन्सन थाहा छ l t को पावर -1 भेलोसिटी हो, त्यही भएर त्यो भयो। r भनेको रेडियस हो, त्यसको डाइमेन्सन l हुन्छ। g को डाइमेन्सन ग्रेभिटेसनल कन्स्टेन्ट, g को डाइमेन्सन के छ त हाम्रो, g को डाइमेन्सन छ हाम्रो यो m को पावर -1 छ, l3 छ, t को पावर -2 छ। यो माथिबाट लेखिदिएँ है मैले, मलाई आउँदैन, यहाँ माथिबाट लेखिदिएँ है, यहाँबाट लेखिदिएँ है हो। त्यही जी र यो m भनेको मासै भयो त्यो त हैन, यो m, ठिक छ। यसरी पावर 1/2 हुन्छ, यसको पावर 1/2 हुन्छ, यिनीहरूको पावर -1/2 हुन्छ, किन डिनोमिनेटरमा छन् हैन। यहाँ l लेखौँ 1/2 यहाँ लेखौँ, ठिक छ। राइट ह्यान्ड साइडको यो भयो, यसलाई हल्का सिम्प्लिफाई गर्ने, यो 2 सु केही गर्न पर्दैन है, कन्स्ट्यान्ट हराएर जान्छ, त्यो डाइमेन्सनमा केही पनि लेख्ने हैन। त्यसपछि लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन बराबर आयो भने बराबर छन्, रिलेसन करेक्ट छ। डाइमेन्सन बराबर आएन भने रिलेसन इन्करेक्ट छ भनिदिने है। यो 10 अर्जलाई जुलमा कन्भर्ट गर्नु पर्यो, यो गर्न सकिन्छ है। 10 अर्जलाई जुलमा कन्भर्ट गरेको हो। चेक द करेक्टनेस अफ द फर्मुला, यो फर्मुलालाई करेक्ट चेक गर्नु पर्यो हैन। यो त करेक्टै लागिरहेछ फर्मुला, पढेको फर्मुला हो यो, v² = u² + 2as हैन। गर्न सकिन्छ यो पनि, भेलोसिटीको डाइमेन्सनको स्क्वायर गर्ने सबैतिर। टेकिङ फोर्स लेन्थ एन्ड टाइम टु बी फन्डामेन्टल क्वान्टिटिज, फाइन्ड द डाइमेन्सनल फर्मुला फर द डेन्सिटी भनेछ है। फोर्सलाई फन्डामेन्टल, लेन्थलाई फन्डामेन्टल र टाइमलाई फन्डामेन्टल गरेर डाइमेन्सनल फर्मुला, डेन्सिटीको डाइमेन्सनल फर्मुला लेख भनेर भनेको छ है। यो चाहिँ म गराइदिन्छु यहाँ, फोर्स लेन्थ र टाइम हैन, फोर्स लेन्थ र टाइम गरेर चाहिँ गर्नु पर्यो हैन। फोर्सको डाइमेन्सन f, ठिक छ। त्यस पछाडि लेन्थको डाइमेन्सन l, t को डाइमेन्सन t। यो फन्डामेन्टल क्वान्टिटी गरेर डेन्सिटी मास अपन भोल्युम हुन्छ यो, ठिक छ। भोल्युम भनेको l³ हो, त्यसलाई केही चेन्ज गर्नु पर्दैन। मासलाई चाहिँ फोर्स = मास अपन एक्सेलरेसन हुन्छ है। भनेपछि मास बराबर के आउँछ त, फोर्स इन्टु एक्सेलरेसन आउँछ है। मास बराबर के आउँछ त, फोर्स इन्टु एक्सेलरेसन बाई भोल्युम भयो, ठिक छ।
एक्सेलरेसन फोर्सको डाइमेन्सन अफ रो बराबर फोर्सको डाइमेन्सन एफ भयो। एक्सेलरेसन भनेको यल टी को पावर -2 भयो एक्सेलरेसन भनेको है। र भी भनेको भी को डाइमेन्सन यल क्युब भयो। ठिक छ, भनेपछि के आयो त एफ यल को पावर -2 टी को पावर -2 आयो। आयो यसरी गर्ने। एफ यल को पावर कति आछ यहाँ -4 आछ क्या हो -4 आछ त। फोर्स लेन्थ र टाइम डेन्सिटी मास अपन भोल्युम होइन र के हो के हुन्छ फेरि यल को पावर 1 छ -3 भनेपछि यहाँ एक्सेलरेसन मास अपन एक्सेलरेसन लेखेको छु यहाँ है उल्टा पुल्टा लेखेको छु। मास इन्टु एक्सेलरेसन हो। मास भनेको के हो त फोर्स अपन एक्सेलरेसन भयो है। भनेपछि एक्सेलरेसन तलतिर भयो। फोर्स एक्सेलरेसन भनेको डिस्टेन्स बाई टाइम स्क्वायर भनेपछि कति भयो त -4 नै भयो है। त्यही त -4 भयो है। यसरी चाहिँ गर्ने। अब अर्को क्वेसन हेरौँ त फटाफट। टेकिङ फोर्स लेन्थ एन्ड टाइम टु बी फन्डामेन्टल क्वान्टिटी जो भयो होइन 28 नम्बरको यसरी हाइलाइट गरिदिनु पर्छ भइसकेको क्वेसनलाई। क्यालकुलेट द डाइमेन्सनल फर्मुला फर युनिभर्सल ग्यास कन्स्टेन्ट है जे छ त्यो लेखिदिने। द स्केप भेलोसिटी अफ अ बडी भिजी इक्वल टु 2gm/r है। करेक्टनेस गर्ने छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड डाइमेन्सन बराबर देखाइदिने। मास लेन्थ टाइमको फन्डामेन्टलमा एक्सप्रेस गरेर फन्डामेन्टल उस कुरामा यसबाट बराबर देखाइदिने। द डेन्सिटी अफ गोल्ड यति छ एक्सप्रेस इट्स भ्यालु इन एसआई युनिट। गोल्डको यति छ अब त्यसलाई एसआई युनिटमा गर्नु पर्यो भनेपछि यत्तिकै गर्नु भएन डाइमेन्सनल्ली गर्नु पर्यो क्या है। गर्न सकिन्छ कि सकिँदैन यो गरेको क्वेसन हो है। कन्भर्ट गर्ने क्वेसन गरेको हो नि यो गरेको हो यस्तो पढ्दाखेरि। अब्टेन डाइमेन्सन्स अफ स्पेसिफिक हिट क्यापेसिटी एन्ड क्यापेसिटी सजिलो छ है। के सोध्छ भन्दाखेरि कि त डाइमेन्सनल फर्मुलाहरू सोधिरा हुन्छ होइन। डाइमेन्सनल फर्मुलाहरू कि त यो कन्स्ट्यान्ट छ कि करेक्ट छ कि छैन रिलेसन त्यो पत्ता लगाऊ भनेर सोधिरा हुन्छ कि त के सोधिरा हुन्छ त 2 मार्क्सको मात्रै सोध्छ है यस च्याप्टरबाट चाहिँ। यो यस्तो खाले सोध्छ ए साइन बिएक्स सी साइन डिटी यस्तो खालको है। भनेपछि यो च्याप्टर हामीले सक्यौँ ल।